150 ल गाइस यो जुत्ता चाहिँ मैले नयाँ किनेको हो नि त दमकबाट अनि यो किन्नु बित्तिकै सिलाइ गर्नुपर्छ अरे क्या उक्किँदैन अरे उहाँ हजुरबाले भन्नुभएको कुरो पऱ्यो सही नै लाग्यो गोल्ड स्टार हो नि फेरि हजुर नेपालमै भनेको डरो हुन्छ अरे ल ल 150 हाम्रो यहाँ हजुरबाले जुत्ता सिलाउँदै हुनुहुन्छ ग्लासको कति हो 40 वाओ ओ विराटनगर जाने गाडी देखि रहेछ त विराटनगर हो विराटनगर जान्छ हो हजुर ओ ओके आइ बेटा बस एक्सक्युज मी एक्सक्युज मी इटहरी टुर बाई गुरुङ दाजु आज सन्डे अप्रिल 14 बिहान त 10:30 भयो मैले यो पछाडि चाहिँ खाजा खाएँ ढाबामा स्ट्रिट ढाबामा सो नेपाल आएदेखि सो यो पछाडिको ढाबामा चाहिँ मैले खाना खायो सो नेपाल आएकोदेखि अहिलेसम्मकै सबैभन्दा सस्तो मासु भात 120 रुपियाँ 120 रुपियाँ तयार मासु भात हामीले पोखरा लेक साइडमा 8 सके पनि मासु भात खायो होइन यहाँ चाहिँ 120 साह्रै नै सस्तो लाग्यो सादा खाना खायो भने चाहिँ 80 रुपियाँ मात्रै अरे सो यो चाहिँ इटहरीमा है अहिलेसम्मकै सबैभन्दा सस्तो खाना खाएको मैले सो अहिले चाहिँ म इटहरीमा छु अब म तपाईँलाई इटहरीको भ्रमण गराउनेछु सो इटहरी मेन बजारतिर अघि बढ्दैछु मलाई बसले निकै नै पूर्वमा छोडिदियो र छोडेर पनि मलाई खुसी नै भयो क्या मलाई फाइदा नै भयो किनकि मैले रोड साइडको ढाबामा खानु पाएँ सो बबल एक्सपिरियन्स भयो मासुको झोल अति नै मिठो अगाउन्जेल खानु पाउने थपी थपी के साह्रो खोकी लाग्यो सुपची दरो थपेर खायो होइन मैले भात चाहिँ तपाईँले खाएन तर मिठो थियो अनि सब्जीमा चाहिँ एउटा केस भेट कपाल भेटेको थियो हो त्यस्तो त भइहाल्छ साधारण सो मैले नदेखिकन सट्टै फालिदिएँ कम्प्लेन गरिनँ त्यो रोड साइड ढाबा हुँदै त्यस्तो भइहाल्छ सो द्याट्स नट अ बिग डिल सो अब म अगाडि बढ्दैछु तपाईँहरूलाई इटहरीको भ्रमण गराउँदैछु मसँग आउनुहोस् इटहरी हेर्नको लागि इटहरी यस्तो छ सो वान अफ दि बिजिएस्ट टाउन नै हो है यो पूर्वको चाहिँ नेक्स्ट टु धरान हुनसक्छ अथवा दमक हुनसक्छ होइन इटहरी पनि एकदम बिजनेस हब भइसकेको छ सो इटहरी चाहिँ एउटा मेन पोइन्ट पर्छ यहाँबाट विराटनगर जाने धरन जाने होइन काठमाडौँ जाने आमामा काठमाडौँ भयो हो काठमाडौँलाई अनि यता पूर्व जाने काकरभिटा जाने सबै इटहरीबाट छुट्छ इज अ सेन्टर पोइन्ट यो बाइक बेच्ने ठाउँ रहेछ या इटहरी बाइकर्स जोन अरे हो वा बाइकहरू राखेको छ त्यता अहिले चाहिँ मैले छातीमा गोप्रो झुन्ड्याएको छु यो खाना खाएपछि मेरो घाँटीमा के अड्के जस्तो हुन्छ क्या अनि त्यहाँदेखि गरिरहनुपर्छ अनि भिडियोमा पुरा डिस्टर्ब हुन्छ त्यो चाहिँ एकदम इरिटेटिङ सुनिन्छ नि त सो भरिसके म नफोक्ने कोसिस गर्नेछु किनकि खाना खाएँ खासै चाहिँ मैले मासु खानु हुन्थेन र इट्स ओके दुई खुट्टे खाँदा चाहिँ हुन्छ भनेको चाहिँ अब मासु खानु पनि छोड्ने म
सो यो चाहिँ इटरी हो, इटरीको भ्रमण गराउँदैछु म. वन्स अगेन आई एम मेकिङ भिडियो फ्रम इटरी, दिस इज इटरी. सो अहिले दिउँसोको अहिले बिहानको 10:30, 10:30 चलपल यस्तो छ इटरीमा. तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँ सबैभन्दा धेरै अटो छ क्या. अहिले चाहिँ अब अटोको जमाना आएको रहेछ, जताततै जताततै अटोहरू छ. सो नाइट बसहरू, यो बसहरू मात्रै चल्छ क्या, नभए यो छोटो धुरीमा चाहिँ सबै अटोहरू. अटोले रिप्लेस गरिसकेको छ. म रङ साइडमा हेरिरहेको छु. म एकदम रङ साइडमा हेरिरहेको छु, म उतापट्टि जानुपर्ने. यहाँ एउटा सानो पुल आयो अनि ओके, मान्छे हिँड्ने बाटो बनाइदिएको रहेछ. दामीको कुरा, खुसीको कुरा. क्या तर्साए ल इटरीमा चाहिँ मान्छे हिँड्ने पुल पनि बनाएको रहेछ, अति नै खुसीको कुरा हो यो. सो अहिले चाहिँ म इटरीको जुन मेन हाइवेमा हिँडिरहेको छु, यो भित्र चोक चोक छ, भित्र चोकतिर पसेको छुइनँ. तपाईँहरूलाई यो मेन स्ट्रिटकै भिडियो गरेर देखाउनेछु. इटरीमा छु म अहिले. यता उँधो गएर केही जुसहरू खानु पर्ला कि जस्तो लाग्दैछ, यता उँभो पनि छ. सो यता हुँदैछ अहिले मेन भ्यू छ. आज बजार हो कि क्या हो. सो मेरो साइड चाहिँ यता उँधो हो. अहिले चाहिँ म इटरीमा छु, इटरीको वाकिङ टुर गरिरहेको छु. यो हो मेन इटरी. मेन इटरी आउनु अझै बाँकी छ. सो अलिकति अगाडि छ होइन, म अगाडितिर बढिरहेको छु. म यता इटरीभित्र पसेको छुइनँ, चोकभित्र पसेको छुइनँ. सो यो मेन स्ट्रिट, मेन हाइवेमा नै हिँडिरहेको छु. तपाईँहरूलाई हाइवेबाट नै भिडियो प्रसारण गरिरहेको छु. सो वन्स अगेन दिस इज इटरी, द इस्टर्न पार्ट अफ नेपाल, वान अफ द बिजिएस्ट टाउन अर सिटिज इन इस्टर्न पार्ट अफ नेपाल. सो यता क्याम्पस हो कि के हो. सो अहिले चाहिँ घाम पनि हल्का चर्किरहेको छ, बिहानको 10 बजेर पनि 11 बज्न लागिसकेको छ. सो घामले हल्का पोल्दैछ. म अगाडि मेन चोकतिर लम्किरहेको छु. सो इटरी हेर्नुहोस्. कस्तो दामी बनाएको छ इटरी हेर्नु त. बिचमा रुखहरू रोपेर
प्र ग्रिनरी बनाएको छ। अहिले चाहिँ म इटरीको मेन चोकमै आइसकेँ, सो इटरीको वाकिङ भिडियो बनाइरहेको छु म। यो हो इटरी। सो मेरो चाहिँ अब आजदेखि चाहिँ दुईवटा भिडियो हुन्छ, एउटा मोबाइलबाट एउटा गोप्रोबाट। मोबाइलबाट चाहिँ सर्ट भिडियो, जसले चाहिँ अब सर्ट भिडियो बनिन्छ भने यो गोप्रोबाट चाहिँ लङ भिडियो। सो लङ भिडियो चाहिँ टार्गेटेड टु एडल्ट पिपल, जुन बुढाबुढी हुनुहुन्छ उहाँहरूको लागि यो लङ भिडियो। यो सर्ट भिडियो चाहिँ अलि यङ्स्टरहरूको लागि, उनीहरूको टाइम हुँदैन, जबमा बिजी हुन्छ नि त, त्यही भएर म सर्ट प्लस लङ भिडियो दुइटै अपलोड गरिरहने छु। अहिले चाहिँ म इटरीको मेन चोकमा आइपुगेँ। सो इटरीको मेन चोक चाहिँ यस्तो छ है, म तपाईँहरूलाई क्यामेरा उता घुमाएर देखाउनेछु। औ यहाँ चाहिँ ट्राफिक लाइट पनि रहेछ, चम्मा टक्कै गाडी रोकेको छ। ट्राफिक लाइट, ट्राफिक अन भयो। सो मैले फर्स्ट टाइम ट्राफिक लाइट देखेँ इटरीमा। सो इटरी इज फार मोर एडभान्स, फार मोर डेभलप्ड। सो यो इटरीको मेन चोकको रोडहरू पनि हेर्नुहोस् कत्रो ठुल्ठुलो छ। सो इटरीबाट तपाईँहरूलाई मैले भिडियो ल्याउँदैछु, भिडियो प्रसारण हुँदैछ इटरी चोकबाट। सो यता उभो जाने चाहिँ धरण हो गाइस, यता उभो जाने धरण हो, यता काठमाडौँ, यता विराटनगर, यता पूर्व। सो म तपाईँहरूलाई के गर्छु, म यो रोड क्रस गर्छु, यता उभो चाहिँ धरण हो। अति नै बिजी छ हेर्नुहोस् इटरीको चोक। सो इटरी इज फार मोर डेभलप देन दमक आई थिङ्क। सो यहाँ गाडीहरू रोकेको छ ट्राफिक लाइटमा। वाओ, पुरा ट्राफिक लाइटहरू रहेछ क्या। वाओ, इटरी इज आर डेभलप्ड। बिचरा ट्राफिक दा यस्तो घाममा हेर्नु त। वाओ, म त रङ वेमा आएछ, रङ वेमा, एकदम रङ वेमा हिँडिरहेको रहेछु। यहाँ सार्वजनिक टोइलेटहरू पनि रहेछ, हो दामी। म केही अगाडिसम्म जाने छु, यो चाहिँ यता चाहिँ काठमाडौँ जान्छ। सो यो चाहिँ पश्चिमको रोड हो है, तपाईँहरूलाई अलिक परसम्म पुर्याउनेछु। यो चाहिँ काठमाडौँ जाने बाटो हो, विराटनगर जाने बाटो पनि छोडिसक्यो, धरण जाने बाटो सब पनि छोडिसक्यो। धरण जान जानको लागि नर्थमा जानुपर्छ भने, विराटनगर जानको लागि साउथमा जानुपर्छ, अनि काठमाडौँ जानको लागि वेस्ट, पश्चिम जानको लागि वेस्ट। यो चाहिँ काठमाडौँ जाने बाटो हो। अब हाम्रो पनि म चाहिँ गल्लीभित्र नपसेर मेन स्ट्रिटमा हिँडिरहेको छु, मेन हाइवेमै। सो समय मिलेछ भने तपाईँहरूलाई गल्लीभित्र पनि लानेछु। यो हो इटरी। इटरी क्या डेभलप रहेछ इटरी चाहिँ।
सो गाइस अहिले म इटहरीको वाकिङ टुर गरिरहेको छु. अहिले म पश्चिम साइडमा छु इटहरीको. यो हो पश्चिम जाने बाटो, काठमाडौँ पोखरा जाने बाटोतिर छु म अहिले. सो तपाईँहरूलाई अलि अघिसम्म लगेर म भिडियो देखाउने छु. अलिक पर पुगेपछि चाहिँ म फर्किनेछु है. 150 ल गाइस. यो जुत्ता चाहिँ मैले नयाँ किनेको हो नि त दमकबाट. अनि यो किन्नु बित्तिकै सिलाइ गर्नुपर्छ अरे क्या, उक्किँदैन अरे. उहाँ हजुरबाले भन्नुभएको कुरो पऱ्यो, सही नै लाग्यो. गोल्ड स्टार हो नि फेरि यो चाहिँ नेपालमै भनिदिएको. डरो हुन्छ अरे. ल 150 हाम्रो यहाँ हजुरबाले जुत्ता सिलाउँदै हुनुहुन्छ. 1000 त कमिन्छ होला, 300-400 दिनभरिमा. ओ हिजो आज बिजनेस एकदम स्लो छ है. अहिले मोटरले अर्कै हो. ए जुत्ताले मान्छेले जुत्ता यो गर्दैन. अहिले जुत्तै अर्को निस्केको छ नि त नि. सधैँको लागि किन्ने बित्तिकै सिलाइहाल्नु पर्यो. ल अब मेरो जुत्ता खतरा हुने हो गाइस. एक्चुअली मलाई त सिलाउनु पनि पर्ने थिएन, तर मैले चाहिँ के सोचेँ भन्दाखेरि मेरो अङ्कललाई पनि, उहाँ अङ्कललाई पनि यसो उसको बिजनेस होस् भनेर चाहिँ मैले गरिदिएको. नभए मलाई आवश्यकै थिएन. लाए लाए फाटेपछि फाल्ने जस्तै, तर अङ्कलको बिजनेस होस् भनेर मैले गरिदिएको. अब म रोड क्रस गरेर फेरि उतै फर्किनेछु. रोड क्रस गर्नै मलाई गाह्रो भइरहेको छ, गाडी अति नै बिजी छ. यहाँ चाहिँ नटेरिकन क्रस गर्नुपर्दो रहेछ, अनि मात्रै पार हुने सम्भावना. अदरवाइज यु कान्ट. ओके म रोड क्रस गरिसकेँ. अब म पूर्व भागतिर जाँदैछु. आज म विराटनगर गएर अनि जोगबेनीसम्म जानेछु. जोगबेनी सो विराटनगर चाहिँ इटहरी भन्दा पनि गर्मी छ अरे. आज मैले इटहरीको भिडियो बनाइरहेको छु. अब फेरि म पूर्व भागतिरै फर्किरहेको छु है. सो अघि चाहिँ खत्तम भएछ मेरो गोप्रोको ब्याट्री. कहिले सकेको रहेछ थाहै भएन होइन. सो अहिले चाहिँ म इटहरीमा हिँडिरहेको छु. जुसहरू भेट्यो भने पिउनेछु. अब जुस पिउनुपर्छ. मैले खाना भर्खर खाएँ ढाबामा. खाना चाहिँ अति नै सस्तो थियो, 120 रुपियाँ. चिकन मासु भात टन्न, कुखुराको मासु भात टन्न, थपी थपी खाएको 120 रुपियाँ मात्रै. सो अहिले नेपालमा आएदेखि अहिलेसम्मकै सबैभन्दा सस्तो खाना मैले खाएँ है. त्यो पनि इटहरीको रोड साइडमा. सो इटहरीको मेन चौकतिर बढ्दै अब म इटहरीको भित्र स्ट्रिटतिर पनि पस्नेछु मौका मिल्यो भने.
सो इटहरीको मेन चोक यस्तो छ। नहाने गाडी नहाने नहाने मलाई यही भिडियो नै मेरो एउटा सर्ट भिडियो भएर आउँछ, एउटा लङ भिडियो भएर आउँछ, एउटा सर्ट भर्सन र एउटा लङ भर्सन त आउँछ। सो म अनारसको अनारको जुस पाएँ भने चाहिँ पिउनेछु, उखुको अति नै गुल्ली हुन्छ। आबु इटहरीको मेन चोकमा हिँड्दै डिहाइड्रेसन हुन्छ होला, एउटा जस्तै पिहाल्नु पऱ्यो। मेन स्ट्रिटमा चाहिँ ट्राफिक लाइट पनि छ। सो इटहरी त अति नै ठुलो रहेछ यार, म त सानो जस्तो सोचेको थिएँ, तर इभन बिगर देन धरान। सो पूर्वको वान अफ द बिगेस्ट सिटी नै रहेछ यार, सिटिज अर टाउन थाहा भएन, पूर्वको सिटिज नै हो यो सबैभन्दा। अब यता चाहिँ विराटनगर जाने होला है, यता हुँदा चाहिँ सो अब मैले जुत्ता सिलाइदिएँ, यो जुत्ता जति नै कम्फर्टेबल छ, गोल्ड स्टार नेपालमै बनेको गोल्ड स्टारको ब्रान्ड लगाइरहेको छु मैले, इजी छ क्या। सो मैले पोखराबाट त्यो झन्डा किनेर ल्याएको भए यहाँ सिलाउनु दिनुहुन्थ्यो, सरी मैले ल्याएन। मैले चाहिँ युएस र भुटानको फ्ल्याग किन्न हालेको थिएँ क्या, सानो स्टिकर फ्ल्याग होइन स्टिकर। सो भुटानको युएसको चाहिँ त्यो स्टिकर, सो मेरो गन्जीमा मलाई लाउन मन परेको थियो, किनकि आई वाज बोर्न इन भुटान एन्ड आई एम प्रेजेन्टली आई एम द सिटिजन अफ युनाइटेड स्टेट, त्यही भएको कारणले गर्दाखेरि भुटान र युएसको फ्ल्याग खोजेको पोखरामा पाएन, तर स्टिकर चाहिँ पाएको थियो। सो यो अहिले चाहिँ यो उँधो जाने बाटो हो, यस्तो साह्रो उँधो जान्दा म यहीँबाट रोड क्रस गर्ने कोसिस गर्नेछु, सो मे बी नट वाइस टु क्रस द रोड, यस्तो बिजी छ। Wow, Itari is big. Itari is so big. See? Itari ko mall asto chha kya? Kya thulo rahecha yaar Itari ta. Wow, rahecha kya Itari je. Tama rickshaw le hancha hola yaar, tapasukai bata bata cross gardiraachha. So वाओ, यो त कता आयो भित्र गल्ली, त शीतल रहेछ यार, एकछिन यहाँ शीतलतिर हिँड्छु यार। ठुल्ठुलो सुन पसलहरू पो रहेछ त दादा, वाओ सुन पसलै मात्रै छ। तर मलाई लाइफमा मन नपर्ने भनेको सुन हो, सुन चाहिँ त्यसै दियो भने लाँदिनँ म। कपडा पसलहरू पनि आयो, सुन पसलदेखि कपडा पसलहरू आयो, अनि यता शीतल छ अग्लो अग्लो बिल्डिङ, भित्र ठुल्ठुलो दोकान। सो मेन हाई स्ट्रिटमा हिँड्नु भन्दाखेरि भित्र गल्लीमा हिँड्नु चाहिँ मजा हुँदो रहेछ, तपाईँको यति धेरै दोकानहरू छ। सो अहिले म छु इटहरीमा,
wow. Itari Sri Janata Madhyamik Vidyalaya High School paya tho. Yaha agadi school basa. Nepal English medium. Doita medium basa ya. Itari jati nai dhulo rahecha jati. Glass ko kati ho? 40. Wow. Oh, Biratnagar jane gaadi thi ki rahecha to. Biratnagar ho? Biratnagar jancha ho? Hajur. Oh, okay. I got a bus. Excuse me. Wow, all packed. Excuse me. Shit.